नमस्कार आदरणीय श्रोता दर्शकवृन्दहरुमा अक्सिजन पठाऊ इलामेलीहरुको ज्यान बचाऊ भन्ने मूल उद्देश्यका साथ गत 19 तारिक मे 2021 दिन इलाम समाज बेलायतको आकस्मिक जुम मार्फत बसेको बैठकले पारित गरे बमोजिम यो कोरोनाको महामारीमा अक्सिजन कन्सन्ट्रेटर इलामको 4 नगरपालिका र 6 गाउँपालिकामा आज पठाइएको जानकारी इलाम सोसाइटी बेलायतका अध्यक्ष प्रमिला लाबुङ राई र महासचिव धन राईज्यूले बताउनु भएको छ। मनका धनी भएका र बेलायतमा बसोबास गर्दै आउनुभएका सम्पूर्ण इलामवासी दाजुभाइ दिदीबहिनीहरू र दयालु मन भएका बेलायतवासी नेपालीहरूबाट इलाम समाज भाइबर ग्रुपमा नाम दर्ता गरी प्रतिबद्धता जनाउनु भएको रकम 8671 पाउन्डमा हालसम्म 7998 पाउन्ड जम्मा भइसकेको र अझै केही दिनसम्म दयालु मनहरूको लागि बैङ्कको खाता खुल्ला रहने इलाम समाज बेलायतका उपाध्यक्ष टेकवीर राईज्यूले जानकारी दिनुभएको छ। नमस्कार यहाँहरू सम्पूर्णमा म प्रमिला लाबुङ राई र अहिले कोरोनाको यो दोस्रो लहरले हाम्रो गृह जिल्ला इलामलाई पनि एकदमै धेरै इन्फेक्सन रेट बढेकोले गर्दा हामी इलाम समाज बेलायतले सम्पूर्ण हाम्रो मेम्बर्सहरूबाट जुन यो डोनेसन उठाएर अहिले हामीले जम्मा 4 नगरपालिका अनि 6 गाउँपालिकालाई हामीले 2 कन्सन्ट्रेटर अनि 10 अक्सिमिटर पठाउनको लागि अहिले यो प्याकेजिङ हामीले तयारी गरेका छौँ र जति पनि इलाम समाज बेलायतलाई जुन यो डोनेसनको निम्ति सहयोग गरिदिनु हुने सम्पूर्ण यहाँहरू सबैलाई हामी इलाम समाज बेलायत धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर हाम्रो इलाम समाज बेलायतको सदस्यहरू मात्र नभएर नन मेम्बर्सहरूले पनि यसमा कन्ट्रिब्युसन यहाँहरूले दिनुभएको छ। जम्मा हामीले 131 मेम्बर्सबाट हामीले डोनेसन कलेक्सन गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हामी फेरि पनि इलाम समाज बेलायतको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो बक्सहरू यसरी तयारी गरेका छौँ। यहाँ रहेको छ चालाचुली गाउँपालिका, त्यस्तै गरी सन्दकपुर गाउँपालिका, त्यस्तै गरी इलाम नगरपालिका, माई नगरपालिका, त्यस्तै गरी रोङ गाउँपालिका अनि फाकफोक गाउँपालिका, देउमाई नगरपालिका अनि माङसेबुङ गाउँपालिका र त्यस्तै गरी माई जोकमाई गाउँपालिका अनि सूर्योदय नगरपालिका गरेर हामीले जम्मा 4 नगरपालिका अनि 6 गाउँपालिकालाई हामीले यो सामानहरू पठाइरहेका छौँ र आज 31 मेको दिन यो सामान चाहिँ मैले गोल्ड कार्गोबाट चाहिँ नेपाल पठाउने व्यवस्था गरिएको छ र कार्गो आएर अहिले यो सामान लान लागेको छ र यो सामान चाहिँ हामीले 2 जुनको दिन चाहिँ फ्लाइट हाम्रो कन्फर्म भएको छ र 2 जुनको दिन चाहिँ यो सामान नेपाल जाँदैछ र यहाँहरूलाई फेरि पनि हामी इलाम समाज बेलायत धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको सहयोग साथ यसरी नै निरन्तर रहिरहोस् भन्दै यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अहिलेको वर्तमान स्थितिमा कोरोना भाइरसले इलाम गृह जिल्लालाई पनि तहस नहस पारिरहेको अवस्थामा हाम्रो इलाम समाज बेलायतले पनि अध्यक्ष श्रीमती प्रमिला लाबुङ राईको अगुवाईमा राहत संकलन उठाएर उठेको रकमबाट इलामका 4 नगरपालिका र 6 गाउँपालिकालाई स्वास्थ्य सामग्री किनेर पठाउने व्यवस्था गरिरहेका छौँ। हरेक नगरपालिकालाई 2 अक्सिजन कन्सन्ट्रेटर र 10 अक्सिमिटर खरिद गरी यो जुन 2 पठाउने तयारीमा छौँ। यसको लागत अन्दाजी 7,000 पाउन्डदेखि 8,000 पाउन्डसम्मको हुनेछ। यो सबै हामीले हाम्रा आदरणीय दाताहरूबाट उठाएको हो। आजसम्मको हाम्रो दिने दाताहरू 131 आफ्नो सहभागिता जनाई यो अभियानलाई सफल पार्नु भएको छ र अझै हामीले राहत उठाउने हाम्रो भाइबर माध्यम खुल्ला राख्नेछौँ ताकि कोही छुट्नु भएको दाताहरूले
पनि यो अवसरबाट वञ्चित नहोस्। अन्तमा यो राहत अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने हुने सबैलाई हार्दिक धन्यवाद छ। साथै सम्पूर्ण सहयोगी धनका धनी मनका धनी आदरणीय दाताहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। बाँकी सम्पूर्ण विवरण लिएर फेरि उपस्थित हुने नै छु। नमस्कार।